पांच वर्ष भयो यो यहाँ जोडिएकोमा मेरो राजन भाइसँग मेरो पहिलेदेखि चिन्जान थियो अनि चिन्जान भएको कारणले उले यो खोलेपछि अनि आएर चिन्जान भएर अनि देखदेख भएर अनि बसिरहेको गर्दै आएको पहिला पनि कपडा देखिन खाना देखिन कहिलेकाहीँ भाडा तिर्नको लागि मैले सहयोग गर्दै आएको अनि अझै पनि म सहयोग गर्न चाहन्छु धेरै नै गर्छु मिंगसो अनलाइन टिभी हर पल तपाईसँग नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु हेर्दै हुनुहुन्छ फालेलुङ टिभी उपस्थित छु म राजेन्द्र किरुङ विभिन्न विषय सन्दर्भ र व्यक्तित्वहरुसँग गरिएको कुराकानीको सामग्री र विभिन्न विधासँग सम्बन्धित व्यक्तित्वहरुसँगको कुराकानीको सामग्री यहाँहरुमाझ प्रस्तुत गर्दै आइरहेका छु यहाँले निरन्तर माया साथ सहयोग गरिरहनु भएको छ यहाँको यस्तै साथ सहयोग प्रति हामी सदैव आभारी छौं र यस्तै साथ सहयोग यहाँले निरन्तर गरिरहनु हुनेछ भन्ने आशा अपेक्षा र अनुरोध पनि गर्न चाहन्छु दर्शकवृन्द आज चाहिँ म गोकर्णेश्वर को जोरपाटी स्थित नयाँ जीवन नेपाल एउटा संस्थामा आइपुगेको छु यसमा लगभग 25-26 जना विभिन्न शारीरिक अशक्तता अपाङ्गता भएका बालबालिकाहरूलाई आश्रय दिएर ती बच्चाहरूलाई नयाँ जीवन दिने काम गरिरहनु भएको छ संस्थापक नयाँ जीवन नेपालका संस्थापक राजन खनाल सरले गरिरहनु भएको छ आज उक्त संस्थामा आइपुगेको छु र उक्त संस्थालाई विभिन्न तवरबाट साथ सहयोगको आवश्यकता छ र हालसम्म विभिन्न ठाउँबाट आर्थिक रूपमा नैतिक रूपमा र भौतिक र विभिन्न रूपमा सरसहयोग गर्नु आवश्यक छ र यसै क्रममा आज चाहिँ यस नयाँ जीवन नेपाललाई निरन्तर रूपमा स्थापना कालदेखि नै सहयोग गर्दै आउनु भएको एकजना व्यक्तित्व हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु उहाँलाई यस कार्यक्रममा म चिनारी गराउँछु त्यसपछि के कस्तो छ संस्थाको बारेमा र संस्थालाई कसरी हेरिरहनु भएको छ ती विषयवस्तुको बारेमा आज हामी कुराकानी गर्नेछौं म सर्वप्रथम आजको मेरो अतिथिलाई स्वागत गर्न चाहन्छु सर यहाँलाई फालेलुङ टिभीमा स्वागत छ नमस्ते हजुरको नाम बताइदिनुहोस् केदार तिमल सिन्हा केदार घर चाहिँ सर कता दर्शक मेरो घर यता रामेछाप हो रामेछाप अहिले हाललाई चाहिँ पेप्सी कोला हजुर पेसाले के गर्नुहुन्छ सर म व्यापार गर्छु हजुर यहाँ चाहिँ जस्तै तपाईले नयाँ जीवन नेपाललाई चाहिँ कहिलेदेखि चिन्नु भयो र कहिलेदेखि चाहिँ यस्तो खालको संस्था रहेछ भन्ने कुराको कहिलेदेखि जोडिनु भएको छ सर यहाँनेर सर 5 वर्ष भयो यो यहाँ जोडिएको म पहिला सुरुमा कसरी थाहा पाउनु भयो सर हैन भाइ मेरो राजन भाइसँग मेरो पहिलेदेखि चिन्जान थियो अनि चिन्जान भएको कारणले उले यो खोलेपछि अनि आएर चिन्जान भएर अनि देखदेख भएर अनि बसिरहेको भनेपछि 5-6 वर्षदेखि लगभग निरन्तर रूपमा सम्पर्कमा हुनुहुन्छ यस बीचमा चाहिँ अब हैन संस्था चलाउनको लागि अब त्यति सजिलो छैन आफैमा पनि हैन आर्थिक रूपमा हरेक कुरामा चाहिँ आवश्यक पर्छ अब यो क्रममा चाहिँ जस्तै तपाईको स्थापना जस यो चिन्जान भएको हैन सँगै अब संस्था सुरु भएको 5 वर्षदेखिको पीरियड देखि चाहिँ अब हालसम्म के कस्तो सहयोगहरु गर्दै आइरहनु भएको छ अहिलेसम्म चाहिँ अनि मैले गर्दै आएको पहिला पनि कपडा देखिन खाना देखिन कहिलेकाहीँ भाडा तिर्नको लागि मैले सहयोग गर्दै आएको अनि अझै पनि म सहयोग गर्न चाहन्छु धेरै नै गर्छु पेसाले आफैमा व्यापार गर्नुहुन्छ कपडाहरु हेर्छु मैले अनि कपडाहरु दिन्छु त्यही गर्छु अब जस्तै यसरी गरिरहनु भएको छ राजन सर राजन खनाल सर जस्तै यस्तो एउटा काम हुन्छ नि अब एउटा सामाजिक सेवा र विशेष गरेर धेरै जना जो चाहिँ अभिभावकहीन र शारीरिक रूपमा अशक्त बालबालिकाहरूलाई चाहिँ एउटा समर्थन दिइरहनु भएको छ कस्तो लाग्छ त अब यस्तो काम चाहिँ जस्तै कसरी चिन्नुहुन्छ राजन सरलाई यस्तो यो काम अहिले गरिरहनु भएको छ नि उहाँलाई यस बारेमा के छ तपाईको धारणा छ न हैन मलाई धेरै खुसी लाग्छ भाइले गरेकोमा उले सबै थोक त्यागेर यसमै लागेको छ म त्यसमै खुसी छु के अब म भन्न चाहन्छु हामीले मात्रै सहयोग गरेर भन यहाँको सबै भाडादेखि लिएर दुनिया सबै बढी छ चाप छ पैसाहरु हैन यदि सहयोग गर्न चाहनुहुनेहरुले सहयोग गर्छन् कि भन्ने मलाई आशा छ हैन अब सहयोग त हरेक कुरामा आवश्यक पर्छ तपाई आफैले पनि गरिरहनु भएको छ हैन अब संस्था चलाउनको लागि अब धेरै चाहिँ जटिल छ हैन अब यो काठमाडौँको महँगीदेखि लिएर हरेक कुराको यो बढ्दो महँगीले पनि स्वभावले गाह्रो त हुने नै भयो हैन आम दर्शकहरु हुनुहुन्छ जस्तै जो शुभचिन्तकहरु र विशेष गरेर यस्तो संस्थाहरुलाई सहयोग गर्न चाहनुहुन्छ हैन त्यस्तो संस्था त्यस्तो व्यक्तिहरुलाई चाहिँ सरको तर्फबाट के आग्रह रहन्छ उहाँहरुलाई सहयोग गरिदिनु हुन अनुरोध गर्छु हजुर सम्पूर्ण यो च्यानल हेर्नुहरुले र जति सबै र भोलि सबै च्यानल हेर्नुहुन्छ उहाँहरुलाई भन्छु कि सबले सहयोग गरिदिनु होला हजुर भनि चाहन्छु भन्न चाहनुहुन्छ सर अब यो चाहिँ अब उहाँको यो एउटा काम छ जुन एउटा निस्वार्थ आफ्नो व्यक्तिगत अब आफ्नो चाहिँ बिल्कुल आफ्नो खुसीलाई तिलाञ्जली दिएर हैन खुसी त्यागेर समग्र एउटा समाजको लागि राष्ट्रको लागि एउटा सामाजिक जिम्मेवारी बन्नुपर्छ भन्ने हिसाबले अगाडि लागिरहनु भएको छ चाहिँ के भन्न चाहनुहुन्छ अब उहाँ अब समग्रमा आफ्नो एउटा साथी निकटको साथी भएको हिसाबले पनि तपाई एउटा नैतिक आर्थिक रूपमा हरेक कुरामा सरसहयोग त छँदै नै छ के रहन्छ अब कसरी सञ्चालन गर्नु भए चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ सरको सुझाव छ त उहाँ राजन सरप्रति होइन अब गरिराखेको छ अब यसलाई निरन्तर चाहिँ दिनु भन्न म चाहन्छु हैन अलि राम्रो प्रगति गर्न दिनु भन्न चाहन्छु धेरै धेरै धन्यवाद सर यहाँले हामीसँग महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र यहाँ यो संस्थाप्रति गरिरहनु भएको जुन एउटा योगदान छ योगदानको अत्यन्तै उच्च मूल्याङ्कन रहनेछ र यसरी नै फेरि तपाईको निरन्तर साथ सहयोगको अपेक्षा संस्थाको तर्फबाट पनि रहिरहन्छ र हामी पनि आग्रह गर्छौं सधैं यसरी नै फेरि धेरै जनाको खुशी छ यसभित्र जोडिएको छ धेरै जनाको भविष्य जोडिएको छ हैन बालबच्चाहरुको भविष्यको सवाल छ यो एउटा महत्त्वपूर्ण र महान कर्ममा तपाईहरु यसरी निरन्तर लागिरहनु भएको छ अझै यसै निरन्तरता रहिरहोस् र संस्थाप्रति पनि तपाईको एउटा सरसहयोग चाहिँ अझै निरन्तर रहिरहोस् एकदमै हामी कामना गर्न चाहन्छौं हस् थ्याङ्क्स कुराकानी गर्दै यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू Bye.